त्यो घडेरी बेच्नको लागि दिएकै होइन, विकासको लागि दिएको हो। विकासको लागि त पब्लिकले कन्ट्रिब्युट गर्छ, तर एउटा व्यापारीलाई अरबपतिलाई खरबपति बनाउन, मल्टिमिलियनर बनाउन, बिलियनर बनाउन त दिँदैन। त्यो काम नगर्ने अनि व्यापार गर्ने त्यो त भएन नि। प्लटिङ गरेर व्यापार गर्नलाई दिएका होइनन् नि। तर कतिपय अवस्थामा यस्ता पेपरहरू अब निष्क्रिय भयो अथवा काम विमानस्थल नबन्ने भएको खण्डमा विमानस्थलको लागि उनीहरूले जग्गा अधिग्रहण गरेका हुन्। अब विमानस्थल बन्दैन भने त्यो त अब पेपरमा त एग्रिमेन्ट साइन छ, त्यो लिएर अदालत जान सकिन्छ। अनि भएन भने पब्लिकलाई आह्वान गर्न सकिन्छ। कौडीको दाममा लिँदै व्यापारीलाई बेच्ने अधिकार दिनु पनि हुँदैन त्यसरी, किनभने त्यो यति एयरलाइन्सलाई दिएको होइन, नेपाल सरकारलाई विकासको लागि दिएको जग्गा हो। त्यहाँ 30-28 देखि 32 हजारको दरले त्यो जग्गा लिएर अहिले चाहिँ त्यो जग्गा 80 लाखभन्दा माथिको मूल्यमा बेच्नलाई खोजिरहेछन्। त्यसको लागि उनले एकजना धरानतिरकै जताततै भूमाफियाहरूको चलखेल छ। यही चलखेलको बिचमा काठमाडौँका मेयर बालेन शाहले सयौं हजारौं रोपनी जग्गाहरू फिर्ता लिइसकेका छन्। यसैको लहरमा आएर पछिल्लो समय धरानकै मेयर हर्क साम्पाङले पनि आजभन्दा 20 वर्ष अगाडि त्यहाँका यति एयरलाइन्सले एयरपोर्ट प्रयोजनका लागि भनेर सर्वसाधारणको लागि कौडीको भरमा जग्गा किनेको र पछि एयरपोर्ट नबनिसके पछाडि अहिले ती सर्वसाधारणले जग्गा फिर्ता माग्न थाले पछाडि धरानका मेयर हर्क साम्पाङले फिर्ता के कसरी गराउन सकिन्छ भनेर पहल थालेका छन्। यसै विषयमा अलिकति कुराकानी गर्नेछु भने पछिल्लो समय नेपालको समसामयिक विषयमा राजनीतिक माहौल तातिएको छ। विभिन्न आन्दोलनहरू भइरहेका छन्। शिक्षकको आन्दोलन भइरहेको छ। स्थायी शिक्षकको आन्दोलन सकिए पनि राहत शिक्षकको आन्दोलन अझ जारी छ। उहाँले भन्नुभएको छ हाम्रो माग पुरा भएको छैन भनिरहँदाखेरि महानगरले रोपिएका फुलहरू गमलाहरू फालिएका छन्। शिक्षित मान्छेको अशिक्षित व्यवहार भनेर यहाँनिर कुरा गरिरहेका छन्, कुरा काटिरहेका छन्। यी प्रश्नहरू गर्नेछु। आज मसँग हुनुहुन्छ प्रदीप प्रसाई, उहाँ चाहिँ पूर्व पत्रकार पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। प्रदीपजी यहाँलाई स्वागत छ। धन्यवाद। मैले भने सर धरानका मेयर हर्क साम्पाङ पनि जग्गा फिर्ता गर्ने प्रक्रियामा अगाडि बढेका छन्, के भन्नुहुन्छ? अब अहिले देशभरि नै भूमाफियाहरूले जतासुकै सरकारी या सार्वजनिक जग्गा जमिनहरूमाथि आँखा लगाएका छन्, अतिक्रमण गरेका छन्, त्यसलाई जालझेल र कपटपूर्ण तरिकाले आफ्नो बनाएका छन्। त्यस्ता सरकारी सम्पत्तिको रक्षा गर्नु हामी सबै देशवासीको कर्तव्य हो र त्यो सम्पत्तिलाई जोगाउनको लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जसरी अग्रता लिए त्यसलाई अनुसरण गर्दै देशभरि अन्य नगरपालिका उपमहानगरपालिकाका प्रमुखज्यूहरूले पनि अग्रसरता लिइरहनु भएको छ। यसै क्रममा अब धरानका मेयर साङपाङजीले पनि जुन जमिन सार्वजनिक जमिनहरूको संरक्षण र सम्वर्धनमा लागिराख्नु भएको छ, त्यो पक्कै निश्चय पनि एउटा खुसीको कुरा हो र त्यस्तो कार्यमा हामी सबै लाग्नुपर्छ। र अब त्यो जग्गा फिर्ता हुन्छ त? जग्गा अब जुन प्रयोजनको लागि लिएको थियो त्यो प्रयोजनमा प्रयोग भएन भने त्यो जग्गा निश्चय पनि फिर्ता गर्नुपर्छ। जनताको कानुनी रूपले कानुनी हिसाबले त्यो पास भइसकेको जग्गा हो, राजीनामा दिइसकेको जग्गा हो। राजीनामा फेरि पाइन्छ त? राजीनामा गरिसकेपछि पनि राजीनामा दिए तापनि त्यो जमिन जुन प्रयोजनको लागि लिएको त्यो प्रयोजन पुरा नभएमा जसको जग्गा थियो पहिला ती जग्गा धनीहरूलाई त्यो काम प्रयोजन पुरा नभएमा फिर्ता गर्ने भन्ने शर्त छ भन्ने मैले सुनेको छु। त्यो शर्त हो भने त उनीहरूको सम्पत्ति फिर्ता गर्नु पर्यो नि। जस्तो त्यस्तो शर्त रहेछ, त्यस्तो शर्त छ भन्ने सुनेको छु। अब त्यो बारेमा त अब त्यहीँकामा विज्ञहरूलाई थाहा होला, त्यहाँका नगरपालिकालाई थाहा होला, त्यहाँका अब मालपोत कार्यालय नापीहरूमा पनि सबै अभिलेखहरू होला। तर मैले सुनेसम्म पहिला जमिन लिँदाखेरि धरानको विकास हुन्छ, एयरपोर्ट बन्छ, अनि त्यो ठुलो जमिन लिँदाखेरि एयरपोर्ट बनाउने भनेर विभिन्न तरिकाले त्यो जमिन लिएको थियो जनतालाई विकासको आशा देखाएर। अनि त्यो अहिले एयरपोर्ट बनेन भने उहाँहरूले त्यो जग्गा लिँदाखेरि यदि एयरपोर्ट नबनेमा लिएकै मूल्यमा जग्गा फिर्ता गर्ने भन्ने कागजपत्र या कुनै बोन्ड पेपरहरू बनाएको छ भन्ने सुनेको छु। यदि त्यो बनाएको हो भने त्यो बोन्ड पेपरलाई आधार मानेर जग्गा फिर्ता आउनुपर्छ, अन्यथा जे प्रयोजनको लागि जमिन लिएको त्यो प्रयोजनमा लगाइनुपर्छ। र त्यसरी पब्लिकको जग्गा चाहिँ पब्लिकको निजी सम्पत्ति चाहिँ जस्तो तपाईको एक्विजिसन गर्दाखेरि अधिग्रहण गर्दाखेरि तपाईको जुन प्रयोजनको लागि भनेर लिएको छ त्यो गरिदैन भने त फिर्ता गर्नु पर्यो नि। धरानको डाँडा घोपामा जग्गा लिएको एयरपोर्ट प्रयोजनका लागि भनिएको छ, कति लिएको रहेछ, कोसँग लिएको रहेछ, खास कसले लिएको रहेछ त्यो चाहिँ? अब यति इन्कर्पोरेटको नामको संस्था खडा गरेर यति एयरलाइन्स समूहले
तपाईँको त्यति बेला त्यहाँ 7 बिघाभन्दा अलिकति बढ्दै जग्गा लिएको मलाई जहाँसम्म जानकारी थियो र त्यो जग्गा चाहिँ लिँदाखेरि 28 देखि 32,000 रुपियाँ प्रति कट्ठाको दरले लिएको र त्यहाँ विमानस्थल बनाउने, त्यो विमानस्थल बनाउन नसकेको खण्डमा सोही मूल्यमा जग्गा चाहिँ फिर्ता गर्ने भनेर त्यहाँका स्थानीय मान्छेहरूसँग सम्झौता भएको थियो। धरानका सिधासादा सर्वसाधारण गरिब दुखी मानिसहरूको जग्गा लिँदाखेरि विकासको एउटा सपना देखाएर त्यहाँका जनतासँग जबरजस्ती जग्गा लियो र त्यति बेला त्यो जग्गा चाहिँ नदिएको खण्डमा माओवादी लगाएर उनीहरूलाई कुटपिट गर्ने, ज्यानसम्म लिने जस्ता कुराहरू पनि यति एयरलाइन्सले गर्यो भन्ने आयो थियो। यति एयरलाइन समूहले चाहिँ अब जहाँ पनि सम्पत्तिको लागि अब शक्तिको दुरुपयोग गर्ने गरिरहेको छ। त्यति बेला माओवादीको धम्की दिएको थियो, जति बेला माओवादीको नाममा सबै नागरिकहरू डराउँदथे र 28 देखि 32,000 को दरले त्यो जग्गा लिएर अहिले चाहिँ त्यो जग्गा 80 लाखभन्दा माथिको मूल्यमा बेच्नलाई खोजिरहेछन्। त्यसको लागि उनले एकजना धरानतिरकै एकजना जग्गा दलाल या यति इन्कर्पोरेटका रिप्रेजेन्ट बनेर अशोक अग्रवाल नामको मारवाडीले अहिले त्यो काम गरिरहेको भन्ने कुरा जानकारीमा आएको छ। अब धरानका जनताले, धरानका जनप्रतिनिधिहरूले सर्वसाधारण जनतालाई त्यसरी झुक्क्याएर जग्गा लिनेहरूलाई के कस्तो कारबाही गर्छन् अब हामीले बाहिरबाट हेरिरहेका छौँ। धरानका सर्वसाधारण जनताहरूको सम्पत्ति त्यसरी जबरजस्ती लिएर त्यो प्रयोजनमा पुरा हुँदैन भने उनीहरूको सम्पत्तिलाई ससम्मान फिर्ता गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। त्यो जस्तै यति इन्कर्पोरेट संस्थाको नाममा मात्र होइन, त्यो व्यक्तिको नाममा पनि जग्गा त पास गरिएको रहेछ नि त, सर्वसाधारणबाट लिएको छ होइन। तपाईँको कुन्दन शमशेर जबराको नाममा पनि केही जमिन पास गरिएको भन्ने सुनेको छ। तर उहाँको त अहिले मृत्यु भइसकेको रहेछ। अब जुन प्रयोजनको लागि जमिन लिएको थियो त्यो प्रयोजनमा प्रयोग नभएपछि त्यो जमिन फिर्ता गर्नुपर्छ। सो मूल्य उनीहरूले फिर्ता लिएर अब त्यो गर्नुपर्छ। त्यसको लागि नगरपालिकाले भनौँ, अब जनप्रतिनिधि भनौँ, जनप्रिय जनप्रतिनिधि हाम्रो हर्क साङपाङजीले त्यसमा भूमिका खेल्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यस्तो अहिले मेयर हर्क साङपाङले यो भूमिका त खेलिरहनु भएको छ, तर तत्कालीन अवस्थाको मेयरले कसरी त्यो जग्गा चाहिँ उहाँहरूसँग समन्वय गर्नुभयो होइन, के हिसाबले? अब उहाँको भूमिका के रहन्छ त? अब सर्वसाधारण जनता त ठगिए त्यहाँनिर। तत्कालीन मेयर मनोज मेयाङबो हुनुहुन्थ्यो क्यार सायद त्यो बेला। मनोज मेयाङबोले त्यति बेला यति इन्कर्पोरेट भनौँ या आङछिरिङहरूसँग व्यक्तिगत सम्बन्धमा आएर, प्रभावमा आएर या व्यक्तिगत लाभ लिएर उहाँले त्यो जग्गा चाहिँ पब्लिकबाट फुस्काउनलाई योगदान दिएको भन्ने कुरा अहिले पब्लिकहरू बिच चर्चा छ। हामीले पनि सुनेको त्यही हो। अब उहाँको भित्री सम्बन्ध यति ग्रुपसँग के छ कसो छ हामीलाई सरोकार भएन, थाहा पनि छैन। तर हामीले तत्काल सुन्दा मनोज मेयाङले पनि त्यो उनीहरूको जुन त्यो स्कामभित्र चाहिँ उहाँ पनि हुनुहुन्थ्यो। त्यसबाट लाभार्थीको रूपमा यति एयरलाइन्स समूहबाट, यति इन्कर्पोरेटबाट भनौँ या आङछिरिङ या भनौँ या सोनाम समूह, सोनाम आङछिरिङ समूहबाट लाभार्थीको रूपमा उहाँ पनि हुनुहुन्छ भनेर हामीले सुनेका थियौँ। र त्यस्तो हो भनेदेखि त्यसबारेमा छानबिन गर्नुपर्छ। सिभिल एभिएसनले पनि त्यसबारेमा धरानका जनतालाई सहयोग गर्नुपर्छ। अब देशभरिका जग्गा चाहिँ अब एयरपोर्ट बनाउने भनेर अधिग्रहण गर्दै अनि पछि फेरि ती व्यापार सब कौडीको दाममा लिँदै व्यापारीलाई बेच्ने अधिकार दिनु पनि हुँदैन त्यसरी, किनभने त्यो यति एयरलाइन्सलाई दिएको होइन, नेपाल सरकारलाई विकासको लागि दिएको जग्गा हो। त्यहाँका जनताले त्यो बन्दैन भने त फिर्ता गर्नु पर्यो नि। तर आज मेयर साम्पाङले पटक पटक छलफलको लागि बोलाउनु भएको छ होइन, फोन गर्नु भएको छ, चिठी पठाउनु भएको छ, मेसेज गर्नु भएको छ, तर कोही पनि आउँदैन छलफलको लागि। हेर्नुहोस्, अब एउटा कुरा के भने सोलुमा भारी बोक्ने एउटा भरिया भनौँ अब आङछिरिङ सोनामहरू उनीहरूले त्यो कुरा स्वीकार गरेका छन्। अब यो 20 वर्षको अवधिमा एउटा ट्रेकिङ थियो, पहिला थामसेरको ट्रेकिङ थियो उहाँहरूको। हेर्दा हेर्दै यो देशको राज्य सत्ता दुरुपयोग गरेर देशका महँगा महँगा राम्रा सम्पत्तिहरू लिजको नाममा कौडीको मूल्यमा लिएर उनीहरूले अहिले यो देशलाई चरम लुट गरिरहेका छन्। अहिले उनीहरूको सम्पत्ति 50औं अरबभन्दा बढी भएको कुरा डिक्लेरेसन उनीहरूले गरिरहेका छन् र उनीहरूले त्यो सम्पत्ति कसरी कमाए त्यसको बारेमा छानबिन गर्ने निकाय होलान्। सम्पत्ति शुद्धिकरणको उसले हेर्ने होला। अब कर कति तिरेको छ त्यो पनि होला। अब गोकर्णको फरेस्ट रिसोर्ट पनि उनीहरूले के हातमा जाने। अब तपाईँको इभन हुँदा राजदरबारभित्रको जग्गा पनि उनीहरूले हात पारिसकेका थिए। अब त्यसमा पनि अहिले विवादै छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब उनीहरू किन आउँछन्? उनीहरूलाई त अब प्रधानमन्त्री भइसक्यो, पार्टीका अध्यक्षहरूले बोकेको छ। त्यसले गर्दा एउटा मेयरले बोलाउँदा किन आउँछन्? तर जनताले बोलाएपछि त आउनुपर्छ, किनभने भोलि त्यहाँ त अब एउटा पुरै क्यास हुनसक्छ, विद्रोह हुनसक्छ। त्यसले गर्दाखेरि उनले आउन बाध्य हुन्छन् त्यतिखेर। अहिले त उनले भरसक त दबाउन खोज्छन् या आर्थिक प्रलोभन दिएर या पैसा प्रयोग गरेर या मेकानिजम प्रयोग गरेर, प्रशासन प्रयोग गरेर त्यहाँका सिधा सादा
सीमित 10-20 मान्छेहरूलाई दबाउनै खोज्छन् नि, किनभने यो ठिक छ। पुँजीवादीहरूको त एउटा चरित्र हो यो त। ठिक छ, यो त भावनाका कुरा हो, मानवीयताका कुरा हो, तर ठ्याक्कै कानुनी हिसाबले चाहिँ कसरी अगाडि बढ्छ त कस्तो होला? अब त्यो बोन्ड पेपर छँदैछ, जस्तो विमानस्थल नबन्ने भएको खण्डमा विमानस्थलको लागि उनीहरूले जग्गा अधिग्रहण गरेका हुन्। अब विमानस्थल बन्दैन भने त्यो त अब पेपरमा त एग्रिमेन्ट साइन छ, त्यो लिएर अदालत जान सकिन्छ, अनि भएन भने पब्लिकलाई आह्वान गर्न सकिन्छ, अनि मास मुभमेन्टले त भयो भने त यतिले त्यो जग्गा हकभोक गर्न सक्दैन नि। भनेपछि जनताको जग्गा लुट्न त यतिलाई अथोरिटी छैन नि। यो देशको सबरेन्टीको मालिक त यतिको आङ छिरिङ या अर्को के सोनाम या कोही त होइन नि। त्यसले गर्दाखेरि अग्रवालजीहरू कोही हैनन्। अग्रवाल होस् चाहे जे होस्, अग्रवालहरूको बारेमा त अहिले सबै कुरा बाहिर आइराखेकै छ। अब धेरै कुरा नभनौँ, समय आएपछि सबै कुरा बोल्दै जाउँला। तर अब जे प्रयोजनको लागि हो त्यही प्रयोजनमा त्यो जमिन प्रयोग हुनुपर्छ, हुँदैन भने जसको जमिन हो तिनीहरूलाई ससम्मान फिर्ता गर्नुपर्छ। भनेपछि अदालतबाट अब अदालतमा रिट पऱ्यो भने अथवा मुद्दा पऱ्यो भने अदालतबाट चाहिँ पोजिटिभ अथवा सकारात्मक फैसला आउने सम्भावना देखियो होइन त? सर्टेनली आउँछ। किन आउँछ भन्दाखेरि अब नगरपालिकामा बसेर एग्रिमेन्ट गरेको पेपरै उहाँहरूसँग छ भनेदेखि त्यसलाई त अदालतले प्रमाणलाई मान्दछ नि। अब पब्लिक तर जस्तै यता त्यो कागज त गरियो, किन्ने बेलामा कागज गरियो, तर मालपोतमा त उता पास गरिसकियो। मालपोत पास गर्ने बेलामा त्यो कागज देखाइएन होला, त्यो उल्लेख गरिएन होला। होइन, जसले लिएको छ, जसले त्यो जग्गा लिएको छ, त्यो जग्गा लिँदाखेरि त अब फिङ्गरप्रिन्ट सहितको पेपर त बोन्ड पेपर त गरेको छ होला नि त। त्यो पेपर छ भने त त्यो पेपर लिएर अदालत जान सकिन्छ नि त, न्याय माग्न सकिन्छ नि त। एउटा प्रयोजनको लागि लिने अनि त्यो काम नगर्ने अनि व्यापार गर्ने, त्यो त भएन नि। प्लटिङ गरेर व्यापार गर्नलाई दिएका होइनन् नि। तर कतिपय अवस्थामा यस्ता पेपरहरू अब निष्क्रिय भयो अथवा काम प्रमाणको रूपमा लिन नसकिने भन्ने पनि छ क्या अहिले पछि समय। त्यो अब त्यहाँको परिस्थिति विचार गरेर अदालतले निर्णय दिन्छ, किनभने वास्तवमा उनीहरू पीडित भएको भने पीडितलाई न्याय दिनु अदालतको धर्म हो। ठुला इस्युहरूमा ठुला शक्ति केन्द्रको आड रहँदै पनि अदालतले निष्पक्ष रूपमा निर्णय गरेका धेरै उदाहरणहरू छन्। त्यसले गर्दाखेरि अदालत त्यसबाट विचलित हुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि अब बिआर साम्पाङले चालेको कदम एकदम सही छ, जग्गा सर्वसाधारण फिर्ता हुनुपर्छ भन्ने तपाईँको भनाइ? हुनुपर्छ, यदि एयरपोर्ट नबनेका खण्डमा। अनि यो देशै सबै जालजेल गरेर एउटा व्यापारीले पैसा खुवाएर सबैलाई लिन चाह्यो भने अब यो देशै जान्छ त सबै। अनि त्यसले गर्दाखेरि तपाईँको भनेको आशय चाहिँ कि एयरपोर्ट बन्नु पर्यो कि जग्गा फिर्ता। एयरपोर्ट बनेन भने प्लटिङको रूपमा बेच्न पाइएन, घडेरीको रूपमा बेच्न पाइएन। त्यो घडेरी बेच्नको लागि दिएकै होइन, विकासको लागि दिएको। विकासको लागि त पब्लिकले कन्ट्रिब्युट गर्छ, तर एउटा व्यापारीलाई अरबपतिलाई खरबपति बनाउन, मल्टिमिलियनियर बनाउन, बिलियनियर बनाउन त दिन सक्दैन नि त। आङथिरिङलाई पैसा चाहियो भनेर अब पब्लिकले जग्गा दिन त सक्दैन नि धरानेले। तर कतिपयले म कानुनको भाषा बोलिनँ, यता आम भाषा बोलेँ। आम भाषामा भन्लान् कि अब बेच्ने बेलामा आँखा देखिस् न, त्यतिखेर पैसाको लोभ लागेर बेचिस्, अब अहिले महँगो भयो अनि आँखा लाएर हुन्छ भन्ला। अधिग्रहण गर्ने ढङ्गले लिएको छ नि त, अधिग्रहण भनेर प्रलोभन दिएर लिएको छ नि त। प्रलोभन दिएको हो त्यो त, किनभने तिम्रो ठाउँमा विकास आउँछ, विकासले अरू राम्रो गर्छ भनेर। तर एयरपोर्ट त बनेन नि, उसले प्लटिङ गर्न भनेर सरासर यो फसाइएको लोभ लालची देखाएर, जालझेल हो यो, जालझेल लोभ लालची देखाएर फसाइएको, यति समूहको यति इन्कर्पोरेटको जालझेल हो यो, सबै ठगी हो। उसले धेरै ठाउँ यस्ता गरिरहेको छ। अब सरकारले दिएको लिजको जग्गामा पनि 7 वर्ष लिजको टाइम रहँदै अगाडि नै उसले आफ्नो नजिकका मान्छेहरू सरकारमा भएका बेला त्यो जुन करारलाई थप्ने काम गरेको छ भनेपछि उसले त पैसाको लागि जे पनि गरिरहेको छ। म अलिकति काठमाडौँतिर आउन चाहेँ। काठमाडौँमा देशभरका 1 लाखभन्दा बढी शिक्षकहरू केन्द्रित भएर आन्दोलन गरे र केही शिक्षकहरूको आंशिक माग पुरा भइसके पछाडि स्कुलमा फर्किसकेका छन् भने राहत शिक्षकहरू फेरि आन्दोलन जारी रहेका छन्। अब यसलाई चाहिँ के भन्नुहुन्छ सरले? अब राहत शिक्षकहरूको समस्या के छ, उहाँहरूले के माग राख्नुभएको छ त्यसको बारेमा राम्ररी सुन्नुपर्छ। उहाँहरूले पनि अब संयमतापूर्वक आन्दोलन गर्नलाई, लोकतन्त्रमा आन्दोलन गर्न, गणतन्त्रमा आन्दोलन गर्न सबैलाई छुट छ, तर त्यो शान्तिपूर्ण हुनुपर्छ, वार्ताको माध्यमबाट समस्या समाधान हुनुपर्छ। सरकारले उनीहरूको समस्या के हो त्यो पनि राम्ररी सुनिदिनुपर्छ भन्ने मेरो भनाइ। हजुर, जस्तै योभन्दा अगाडिका शिक्षक संयुक्त एउटा शिक्षक आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ उहाँहरूको माग भनेको स्थानीय तहको मातहतमा बस्न नचाहने अथवा बस्न नसकिने उहाँहरूको धारणा थियो। चाहिने 8 कक्षा पास गरेको स्थानीय जनप्रतिनिधिको सामु मास्टर डिग्री पास गरेको हामीले कसरी उहाँहरूको अन्दरमा बस्ने, उहाँहरूको कसरी अधीनमा बस्ने भन्ने जस्तो कुरा थियो। र अर्को कुरो जस्तै आज एमालेको जनप्रतिनिधि छ,
त्यही एमालेकै अनुकूलतामा शिक्षक राखिएला, भोलि चाहिँ नि काङ्ग्रेसका प्रतिनिधि आउला अथवा माओवादीको जनप्रतिनिधि आउला, फेरि उसकै अनुकूल हुने गरी त्यहाँबाट चाहिँ सरुवा गर्ला अथवा अर्को ल्याउला के गर्ला भन्ने उहाँहरूको चिन्ता पनि थियो। त्यो यसकारण स्थिर नहुने सम्भावना देखेर हामी यो आन्दोलन गरेको भन्ने पनि थियो। के भन्नुहुन्छ यसमा? हेर्नुहोस्, यो शिक्षकहरूको जुन कुरा छ 8 क्लास भन्ने यो एउटा बचकना कुरा हो, यो एउटा लाजमर्दो कुरा हो। यो शिक्षकहरूको जुन सङ्गठनहरू छ त्यसमा सबैभन्दा शक्तिशाली सङ्गठन एमाले निकट छ। म एमए पास गरेको भन्ने शिक्षकहरूलाई भन्न चाहन्छु, तपाईँले जसप्रति आस्था राख्नुहुन्छ, जसको पार्टीबाट सञ्चालित तपाईँहरू हुन्छ, तपाईँहरूको अध्यक्षले चाहिँ कति पढेछ, कुन अक्सफोर्डबाट, हार्वर्डबाट, इटन कलेजबाट या क्याम्ब्रिजबाट गरेर आउनुभएको छैन। उहाँले पनि हाई स्कुलै पढेको पाहाडमा। त्यसले गर्दाखेरि राजनीति नेतृत्व सक्षम हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, डेडिकेटेड हुनुपर्छ, इमान्दार हुनुपर्छ। पढाइ मात्रैको कुरा छैन। अहिले धेरै मान्छेहरू नेपालमा स्कुलै नगएका मानिसहरू प्रधानमन्त्री भइसकेका छन्। अनि उहाँहरूको प्राइम मिनिस्टरसिप चाहिँ तपाईँहरू मान्ने अनि स्थानीय नेतृत्वमा भएका मान्छेहरूको नेतृत्व चाहिँ नमान्ने भन्दा त्यो लाजमर्दो कुरा हो। अब मानिस जस्तो कसैले विश्वविद्यालय शिक्षा पार नगरे पनि धेरै अध्ययन गरेको हुन्छ। अब केपी शर्मा ओलीले हाई स्कुल मात्रै पढ्नुपर्छ, तर उहाँको बौद्धिक स्तरसँग अरूले तुलना गर्न सक्छन् त। पिएचडी गरेकाहरू पनि उहाँ अगाडि नतमस्तक छन्। बोल्न पनि, एक्सप्रेसनमा हेर्नुहोस्, अरू हेर्नुहोस्, अध्ययनमा हेर्नुहोस्, उदाहरण दिनमा हेर्नुहोस्, लेखनमा हेर्नुहोस्, सबै कुरामा। त्यसले गर्दाखेरि अब सुशील कोइराला पनि कुनै हाई स्कुल पनि पढेका होइनन्, उनले इन्फर्मलै पढेका हुन्। गिरिजाप्रसाद कोइराला हेरौँ, गणेशमान सर्वोच्च लिडर गणेशमानजीले पनि धेरै पढेको थिएन। त्यसले गर्दा धेरै पढेको मान्छे मात्रै राजनीतिमा मानिन्छ, अरूलाई मान्दिनँ भन्ने कुरा हुँदैन। यो कुरा भनेपछि पढेर होइन, पढेर चाहिँ मान्छे ज्ञानी हुन्छ, अनुभवी हुन्छ अथवा बुद्धिमानी हुन्छ, बौद्धिक हुन्छ भन्ने कुरो यहाँनिर देखियो होइन त? पढेर केही शिक्षा लिन सकिन्छ, तर व्यवहारमा गएर जब पढ्नै पर्यो, एप्लाइडमा प्र्याक्टिकल हुनु पर्यो, प्रयोगमा गएर प्र्याक्टिकलमा गएर मान्छेले जीवनमा सिक्दै जाने, जीवनभर पढ्ने हो। कतिपयले भन्छन् कि आज चाहिँ मास्टर डिग्री अथवा पिएचडीकै सर्टिफिकेट बोके पनि यो त कागजको खोस्टो हो, यसले केही गर्दैन। हुन पनि नेपालको परिवेशलाई हेर्दा त्यही छ। अहिले तपाईँको मास्टर डिग्री पिएचडी गर्नेहरू अहिले बेरोजगार भएर बसिरहेका पनि छन्। तर यहाँनिर अन्डर एसएससी गर्ने, अन्डर एसएलसीहरूले पनि हाकिमको जागिर खाइरहेको पनि यहाँनिर राजनीतिक पावर अफ पाउँछ भरमा त्यो देखिरहेका पनि छौँ हामीले। हेर्नुहोस्, अब एउटा कुरा के हो भने तपाईँको त जस्तो हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो पढ्दाखेरि सबै कुरा पुरा हुन्छ। एउटा विषयमा मान्छेले पिएचडी पनि गरेको हुन्छ। जस्तो कसैले स्वस्तानी सराध्यमा नेपाली भाषा अन्तर्गत स्वस्तानी सराध्य गर्ने कुरामा पनि पिएचडी गरेका छन् नेपालमा। अब स्वस्तानी र सराध्यमा पिएचडी गर्दैमा यो ब्रह्माण्ड उसले बुझ्यो भन्ने हुँदैन। सम्बन्धित विषयमा उसले विज्ञता हासिल गर्यो। आफैमा विद्यालय हो, हामीले काम गर्दै सिक्दै जाने हो। जीवनमा भोग्दै, काम गर्दै, सिक्दै, अनुभव लिँदै जाँदाखेरि त्यो मान्छे परिपक्व हुन्छ। कतिपय व्यक्तिहरू विश्वविद्यालय नगए पनि अध्ययनको उसमा माथिल्लो श्रेणीमा पुगेका हुन्छन्। अब एउटा म उदाहरण दिउँ, सिद्धिचरण श्रेष्ठ, कवि सिद्धिचरण श्रेष्ठजीले धेरै पढ्नुभएको थिएन, उहाँले हाई स्कुल पनि पास गरेको थिएन, तर उहाँले लेखेका कुरामा पिएचडी गर्नेहरू आज हजारौँ छन्। अब कवि लेखनाथ पौड्यालजीले कुन औपचारिक शिक्षा लिनुभएको थियो, तर उहाँका लेखनको बराबर अहिले नेपाली साहित्यमा लेख्न सकिन्छ त? त्यसले गर्दाखेरि पढ्दा मात्रै हुन्छ भन्ने छैन, कसैलाई कम आँक्न मिलेन। त्यसले गर्दाखेरि काम गर्ने हो, सिक्ने हो, इमान्दारी छ। राजनीति नेतृत्व इमान्दार हुनुपर्छ अनि जनताप्रति उत्तरदायी हुनुपर्छ, उसको अठोट चाहिँ दृढ निश्चय हुनुपर्छ। हजुर, जस्तै यसैमा शिक्षक आन्दोलनका जोडे अलिकति उहाँहरूले चाहिँ अलिकति सेवा सुविधाको कुरा पनि जोड्नु भएको छ। एउटा +2 गरेको खरिदार अथवा स्वसरहको निजामती कर्मचारीले चाहिँ राम्रो तरिकाले चाहिँ सेवा सुविधा लिइरहेका हुन्छ भने हामी मास्टर गर्ने शिक्षकहरूको निजामती जतिको पनि सेवा सुविधा हुँदैन भन्नुभएको छ। फेरि त्यहाँनिर के आलोचना भएको छ भन्दाखेरि प्राइभेट स्कुलका टिचरहरूले 15-16 हजार जारी खाएर चाहिँ एसएससीमा A+ ग्रेडिङ विद्यार्थीले लिइरहेका हुन्छन् भने 32,000 भन्दा प्लस माथि 60,000 70,000सम्म तलब खाने सरकारी स्कुलका टिचरहरूले पढाएको स्कुलमा चाहिँ अब ग्रेडिङ बिन अथवा C+ आइरहेको हुन्छ भन्ने छ नि। के हो भन्दाखेरि सरकारी विद्यालयका शिक्षकहरू कमजोर छन् भन्ने होइन, पढाउन नसक्ने होइन, तर उनीहरू विद्यार्थीको पढाइमा ध्यान दिँदैनन्। सरकारी विद्यालयका शिक्षकहरू पनि कम्पिटेन्ट छन्। अझ उनीहरूलाई तालिम दिएर हुन्छ कि उनीहरूलाई विभिन्न सिकाइ प्रविधि सिकाएर हुन्छ कि अझ सक्षम बनाउन सकिन्छ। अब तलब भत्ता भन्ने कुरा देशको आर्थिक अवस्था, हाम्रो विकासको प्रक्रिया, राजस्वको अवस्था, विविध कुराले निर्धारण गर्छ। अब त्यो देशमा पर्याप्त मात्रामा सरकारसँग सम्पत्ति भयो भने कर्मचारीलाई या राष्ट्र सेवकलाई या कुनै शिक्षकलाई तलब बढाएर दिनु हुँदैन भन्ने कुरा छैन, दिनुपर्छ, सकेसम्म बढ्दै दिनुपर्छ।
तर उहाँहरूले पनि आफ्नो कर्तव्य पुरा गर्नु पर्यो नि। वर्षमा 150 दिन पनि पढाउँदैनन् शिक्षकहरू। अब प्रायः छुट्टी हुन्छ, गर्मी छुट्टी 2 महिना, जाडोको बेला छुट्टी, परीक्षा रिजल्ट निकालेमा छुट्टी, दसैँ छुट्टी, तिहारको बिचमा छुट्टी, सबै छुट्टी। अनि उहाँहरू पढाउनुहुन्न, त्यसमा पनि पढाउनुहुन्न। अनि उहाँहरू पार्टीको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबादमा हिँड्नुहुन्छ। अनि विद्यार्थीको रिजल्ट निकाल्दाखेरि 40% पनि रिजल्ट आउँदैन, सबै 3rd डिभिजनको आउँछ सबभन्दा धेरै। अनि प्राइभेटमा चाहिँ 15,000 तलब खानेले निकाल्दा राम्रो रिजल्ट निक्लिने पढाएर। अनि सरकारी विद्यालयमा चाहिँ सबै फेल हुने। किनभने टिचर त सरकारी विद्यालयको अझै कम्पिटेन्ट छन्, किनभने म पनि सरकारी विद्यालय पढेको, मेरा टिचर कस्ता थिए भन्ने कुरा मलाई थाहा छ। तर उनीहरूले मिहिनेत त गर्नु पऱ्यो नि, विद्यार्थीलाई सिकाउनु पऱ्यो, सिकाइ सम्बन्धी ज्ञान दिनु पऱ्यो, क्लासमा जानु पऱ्यो, होमवर्क एसाइनमेन्ट दिनु पऱ्यो, त्यसलाई एसाइनमेन्ट चेक गर्नु पऱ्यो, अनि विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गराउनु पऱ्यो। विविध कुरा हुन्छ। यो सब कुरामा उहाँहरू विमुख हुनुहुन्छ। उहाँहरूलाई राजनीतिक पार्टीको झोला बोक्ने, भाषण गर्ने, अनि यसो पढाए जस्तो गर्ने, तलब खाने। अनि हो, गाउँका शिक्षकहरू त धेरै त बिहानभरि हलो जोतेर खुट्टामा हिलो माटो हुन्छ, पेन्ट माथि सोहोरेको हुन्छ, अनि हात गोडा पनि नदेखिकन विद्यालय गइरहेका हुन्छन्। उनीहरूलाई हतार कति बेर घर फर्केर गोरुलाई घाँस काट्न जाउँ, गाईलाई घाँस काटौँ भन्ने हुन्छ। मलाई थाहा छ त्यो कुरा। विद्यार्थीको पढाइमा ध्यान छैन, अनि विद्यार्थीहरू कमजोर भएका छन्। तलब त उहाँहरू प्राविको पुरानो शिक्षकले 52,000सम्म खाएको हामीलाई थाहा छ। पक्कै पनि सर, म अन्तिममा छु। जस्तै त्यही शिक्षक आन्दोलनकै क्रममा अत्यन्तै राम्रो तरिकाले चाहिँ मनमोहक तरिकाले रोडको डिभाइडर अथवा दायाँ बायाँ किनारमा चाहिँ फुलहरू रोपिएका थिए, बिरुवा रोपिएका थिए। अहिले शिक्षक आन्दोलनले माडेर नष्ट गरिदियो। यहाँले चाहिँ के भन्छन् भने शिक्षित मान्छेको असभ्य व्यवहार भने के? बिल्कुल, यो तपाईँले भन्नुभएको कुरा बिल्कुल सही हो। अब यो म शिक्षक महोदयहरूलाई भन्छु, तपाईँहरूले आन्दोलन गर्नु ठिक छ, आफ्नो वर्गीय हितको लागि आन्दोलन गर्नु तपाईँहरूको जायज कुरा होला। तर अब त्यो बिरुवामाथि रिस पोख्नु चाहिँ त्यो तपाईँहरूको बाँदरपना हो। बाँदरले मात्रै त्यसो गर्छ। अब शिक्षकले त्यो कुरा गर्छ भनेर कल्पना गर्न सकिँदैन। तपाईँहरूले त्यसरी सार्वजनिक स्थानमा लगाइएका, नगरपालिकाले दुःख गरेर, बालेनले दुःख गरेर यसरी आफ्नो टिम जुटाएर लगाएको बिरुवा भाँचकुच गरिदिनु हो भन्ने जुन कुरा आएको छ, यो देख्दा साह्रै दुःख लागेको छ। तपाईँले यस्तो गरेपछि तपाईँहरूले पढाएका विद्यार्थी शिक्षार्थीहरूले कस्तो शिक्षा लिन्छन् तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो। र आइन्दा अब यस्तो खालका हरकतहरू, नराम्रा व्यवहारहरू, कुकृत्य भन्छु म त्यसलाई, नगर्नु होला। प्रकृति प्रेमी बन्नुहोस्, वातावरण संरक्षणमा लाग्नुहोस्, सक्नुहुन्छ बिरुवा रोप्नुहुन्न भने अरूले रोपेको बिरुवाहरू नमात्नुहोस्, यही भन्न चाहन्छु। बिल्कुल अन्तिममा सर, जस्तै कतिपयले के टिप्पणी गरेका छन् भन्दाखेरि जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई यत्रो कोरोनाको छुट्टी भयो, त्यसमा तपाईँको तलब पाक्यो हामीले सही दिनुपर्ने, विभिन्न सरकारी छुट्टी हुन्छ त्यसमा तपाईँको तलब पाक्छ हामीले सही दिनुपर्ने, तपाईँले विभिन्न बहानाबाजीमा के गर्नुहुन्छ होइन, त्यो पनि हामीले सही दिनुपर्ने, हामी अभिभावकले चाहिँ सबै भाडा सहनुपर्ने, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीलाई तपाईँले जिम्मेवार ढङ्गले चाहिँ पढाइदिनुहुन्न, जिम्मेवारिताको बोध गर्नुहुन्न, आन्दोलन गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेका छन् क्या। हेर्नुहोस्, अब यसलाई भन्छ नेपालीमा उखान छ, औँलो पाउँदा डुँडुलो निल्ने भन्ने एउटा उखान छ। तपाईँले औँलो चुच्न दिएको, तपाईँले यो पुरै हातको यो पुरै भागलाई भनौँ न, यो पाम सबै यो हातै निल्दिन खोजेको भन्ने, औँलो पाउँदा डुँडुलो निल्ने हो। अब उहाँहरूलाई हाम्रा अभिभावकहरूले सकेसम्म आफूले खाइ नखाइ, भोकै प्यासै, नाङ्गै भुतुङ्गै बसेर पनि विद्यार्थीको आफ्नो छोराछोरीको भविष्यको लागि खर्च गरिरहेछन्। अब उहाँहरू त्यसमा पनि अब सन्तुष्ट हुन्न। त्यसमा पनि प्राइभेट स्कुलहरू जसले शिक्षकलाई न्यूनतम तलब दिएर शोषण गर्छन्, उनीहरू अरबौँ अरब मालिक कमाएका छन्। अहिले एउटा स्कुल खोल्नेहरू हाइड्रोपका मालिक, ब्याङ्कका मालिक, टेलिभिजनका मालिक भएका छन्। त्यो के अभिभावक शोषण गरेर हो उहाँहरूले सबै, म प्रश्न भन्छु। र ती मान्छेहरू अहिले ठुलो कुरा गर्छन्, ठुलो समाजसेवी हुँ भन्छन्, कोही राजनीतिज्ञ हुँ भन्छन्, कोही के भन्छन्। र अभिभावकहरूको शोषण गर्न छोड्नुहोस्। अब यहाँसम्म कि तपाईँको यो निजी स्कुलहरूले त एउटा फी कार्ड हुन्छ, त्यो 2 रुपियाँमा बन्ला, त्यसको पनि 200-500 लिन्छन्। कहीँ 1 लाख रुपियाँ फी लिने पनि स्कुलहरू छन्। अब न्यूनतम पनि 5-10 हजार त बच्चाको लिइहाल्छन्, एडमिसन गर्दा लाखौँ लिन्छन्। तर उनीहरूलाई कहिले पनि पुग्दैन, किनभने उनीहरूको स्वभाव त अब हन्तकाली स्वभाव हो उनीहरूको, जति खाए पनि नभरिने पेट। अनि त्यसले गर्दाखेरि यो प्रवृत्ति छोड्नुहोस्। अब जनताको अवस्था हेर्नुहोस्, आर्थिक अवस्था के छ, जनताले कसरी तपाईँहरूको बालबच्चा आफ्नो छोराछोरी पढाउन तपाईँहरूले मागेको शुल्क बुझाइरहेका छन्। निजी स्कुललाई यो हुन्छ, र सरकारी स्कुलकाहरूलाई पनि तपाईँहरूले सरकारले दिएको तलब राम्रो छ। अहिले उपसचिव सहसचिव बराबरको तलब खाने स्कुलका शिक्षकहरू पनि छन्। तपाईँहरू विद्यार्थीलाई राम्रो पढाइदिनुहोस्, उहाँहरूको भविष्य एकदम उज्जवल बनाउनुहोस्। अनि देश विकास भयो भने तपाईँहरूको तलब पछि 2 लाख, 3 लाख, 5 लाख जापान अमेरिकाको जस्तो पनि हुनसक्छ। तर अहिले तपाईँहरूले धैर्य गर्नुहोस् भन्ने मेरो भनाइ छ। अन्तिममा सर, यो धरानको प्रसङ्गमा यी जग्गा जसरी सोझा सिधाबाट चाहिँ
छल कपट गरेर अथवा लोभ लालची देखाएर जग्गा लियो एयरपोर्ट प्रयोजनको लागि भनेर अब अहिले फिर्ता गर्न मानिरहेका छन् उहाँहरूलाई के भन्नुहुन्छ के सुझाव सल्लाह के छ सर अब कागजै गरेर जस्तो धरानमा एयरपोर्ट बनाउने भनेर जग्गा अधिग्रहण गरियो नगरेमा फिर्ता गर्ने भन्ने कागज पेपरै बनाएको छ भने त फिर्ता गर्नुपर्छ नि त इमान्दारिता भनेको त्यही हो नि कि यति एयरलाइन्सलाई सम्पत्ति नपुगेर सुकुम्बासी किसान गरिब दुखीहरूको अझै सम्पत्ति खानु छ देशै उसलाई निल्नु छ भने अलग कुरा होइन भने अब यति एयरलाइन्सको समूहले जनताको सम्पत्ति त्यसरी खानु हुँदैन तिमी नेपाली हो भने नेपाली गरिब जनताको सम्पत्ति खान तिम्रो धर्मले पनि दिँदैन तिम्रो सामाजिक न्यायको सिद्धान्तले पनि दिँदैन भनेर म उहाँहरूलाई भन्न चाहन्छु हस् थ्याङ्क यू सर धन्यवाद